हेलो एभ्रीवन, टिकटक लाइटको लटरी चाहिँ अबको 7 घण्टापछि ओपन हुन जाँदैछ। तपाईहरुले अहिले गरिराख्नुपर्ने कुराहरु म तपाईलाई भनिदिन्छु। तपाईले अहिले नै गरिराख्नुपर्ने कुरा भनेको चाहिँ सूची सेत्तै भन्ने ठाउँमा तपाईले क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि तपाईलाई यसको अब 7 घण्टापछि यो ओपन हुने बित्तिकै तपाईलाई चाहिँ नोटिफाई गर्छ। सो तपाईले चाहिँ ओपन हुने बित्तिकै तपाईले सुरुमै तपाईले चाहिँ स्क्रोल गर्न सक्नुहुन्छ। त्यति गरेपछि लकी चान्स तपाईमा अझै बढी म्याक्सिमम चान्स चाहिँ पर्न पनि सक्छ भन्ने कुरा मात्रै हो है। र अर्को भनेको चाहिँ जब यसको टाइम पुग्छ, जब अब 7 घण्टापछि यसको टाइम क्लियर हुँदैछ, त्यति भएपछि हामीले के गर्नुपर्छ भने तपाईले चाहिँ शंका सुरु भन्ने अप्सन त्यतिखेर चाहिँ रातो बटनमा खुल्छ। अहिले चाहिँ कालो तपाईको के टच पनि हुँदैन, केही पनि हुँदैन है त। तपाईले जब तपाईको यो अब 7 घण्टाको टाइम सक्छ, तपाईलाई अर्थात अघि मैले सूची सेत्तै भन्ने मैले त्यहाँबाट तपाईलाई नोटिफाई हुन्छ। त्यति भएपछि तपाईले चाहिँ शंका सुरु भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुस्। क्लिक गरेपछि तपाईलाई चाहिँ डेमोको रूपमा अहिले म देखाउँदैछु। क्लिक गरेपछि तपाईको एउटा बक्स आउँछ क्या। तर अहिलेको लागि तपाईलाई यो क्वासीको भन्ने ठाउँमा तपाईलाई देखाइन्छु है त। तपाईले त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईको एउटा बक्स हुन्छ। त्यहाँ चाहिँ तपाईले स्क्रोल गर्नुपर्ने हुन्छ। सो तपाईले यो येलो बटनमा थिच्नुपर्ने हुन्छ। अहिले चाहिँ खुलेको छैन। धेरैले मलाई मेसेजहरु गर्नु भएको छ कि किन घुमिएन, किन खुलेन भनेर, किनकि टाइमै पुगेको छैन। डिटेल कुराहरु चाहिँ अब यसको रिजल्ट आएपछि अर्थात यसले कसरी रिजल्ट दिन्छ यसले भन्न चाहिँ यहाँ ट्विटरमा यसले रिजल्ट दिन्छु भनेछ। ट्विटर नभएको साथीहरुले कसरी हेर्ने भनेको छ। ट्विटर नभएको साथीहरुले मलाई फलो गर्नुस्, म तपाईहरुलाई नोटिफाई यसको लिएर आइहाल्छु, के हुन्छ यसको अपडेटहरु लिइहाल्छु। त्यही हो, तपाईहरुले यदि अहिलेसम्म पनि गर्नु भएको छैन भने चाहिँ तपाईले यो भिडियो गएर हेर्नुस्। तपाईले सबै कुरा चाहिँ यहाँबाट जान्न सक्नुहुन्छ र सजिलैसँग गर्न सक्नुहुन्छ।